श्रवण करे कहतियों कि अवा नंद महल मा जोरदार नंदोत्सव को त्यहाँ आयोजना हुन्छ। कसैले कसै गोपलाई दधिले नुहाई दिन्छ भने कसैले दुधले, यस्तै गरेर उहाँ खुब आनन्द हुन लाग्यो। नंद बाबाले सबैलाई सुने चांदी हीरा मोती सबैले बाँड्दै हुनुहुन्थ्यो। अनि सबैले सबै मनुष्यले त्यहाँ सबै ग्वाल बालहरूले सबै नंद बाबाको समीपमा गएर कहिले सुन लिन्छन्, कहिले हीरा लिन्छन् भने कहिले मोती लिन्छन्। राम्रो व्यवस्था, खूब सुन्दर नन्दोत्सव त्यहाँ चल्न लाग्यो। पश्चात यता आनन्द बाबालाई बीचमा याद आएछ कि अब मलाई त कंसको समीपमा गएर ट्याक्स अर्थात् कर पनि त दिन थियो, म त बिर्सेछु भन्दै उहाँले एउटा गोपलाई भन्नुहुन्छ, हेर्नुहोस् अब म यहाँबाट मथुरा जान्छु, हजुरहरूले यो गोकुलको पुरै व्यवस्था सम्हाल्नु है भन्दै उहाँबाट मथुरा जानुहुन्छ। मथुरामा कंसलाई कर दिएपछि उहाँको भेट वसुदेवजीसँग हुन्छ। भन्नुहोस् पशुपतिनाथ भगवानको नन्द बाबाको, सबैले एकचोटि भनिदिनुहोस् त राधे राधे। यता जब नन्द बाबाको वसुदेवजीसँग भेट हुन्छ तब दुइटैले सुख दुख मिसाइरहेका हुन्छ। हेर्नुहोस् वसुदेवजीले भन्नुहुन्छ, हजुरको घर त एउटा सानो लालाको सानो पुत्रको जन्म भएको छ, कति आनन्द है। उहाँले भन्नुभयो, हेर्नुहोस् मेरो घरमा एउटा पुत्र रत्नको प्राप्ति भएको छ, तर यो कंसको कारणले गर्दा हजुरको सबै छोराहरूलाई यस कंसले मारियो। अत्यन्त दुःखको कुरा वसुदेवजी, यो कुरा सम्झिँदा त मलाई पनि एकदम दुःखको अनुभूति हुन्छ। वसुदेवजी नन्द बाबाले दुइटैले आफ्ना दुःखहरू मिसाइरहनु भएको छ र यदि हजुरहरू परम मित्र हुनुहुन्छ भने मित्रमा दुइटै मित्रमा सुख दुःख मिसाइराख्नु पर्छ। यदि हजुरको मित्रलाई दुःख परेको छ भने हजुर पनि त्यो दुःखमा सामेल हुनुहोस्, दुःखमा पर्नुहोस्। यस कथाले, यस कुराले, यस वार्ताले हामीलाई यही सिक दिन्छ। पश्चात वसुदेवजीले भन्नुहुन्छ कि हेर्नुहोस् अब हजुर छिट्टै नै गोकुल जानु पर्यो, त्यहाँ कुनै न कुनै घटना अब हुन सक्छ। नन्द बाबाले भन्नुहुन्छ, मलाई त थाहा छ नि कि वसुदेवजी त कति साँचो भन्नुहुन्छ भनेर, पक्कै यो कुरा पनि साँचो नै बोल्नु भएको छ भनेर तुरन्त नै दौडिएर जानुहुन्छ, भगवान श्री हरिको याद गर्दै जानुहुन्छ। त्यहाँ गोकुलमा के भएछ भने कंसद्वारा प्रेरित एउटा पुतना नामकी राक्षसी त्यहाँ आइसे अनि अत्यन्त सुन्दरी भनेर
बनेरा सभी ने लाग दे थियो कि योता स्वर्ग को कोई अप्सरा आई थी कि अने पूतना पनी सुंदर वेश धार गरेरा यशोदा माता ले बन्छिन माता अजिला बधाई छै बधाई भन्दै भन्नुहोस् नन्द बाबाको श्री यशोदा मैयाको कृष्ण कन्हैया लालको अनि उहाँले भन्नुभयो आऊ आऊ बहिनी तिम्रो स्वागत छ यद्यपि यशोदाजीले चिन्नु भएन कि को हो यति सुन्दरी कहाँबाट आए म त चिन्दै चिन्दिन वहाँ यो लगे तर वहाँ यो सोध्नु भएन कि हजुर कहाँबाट आउनु भएको हो हजुर को हो म हजुरलाई चिन्दिन किनभने यशोदा भनेको जसले सबैलाई यश प्रदान गर्छ त्यही नै यशोदा प्रदान गर्नेलाई यशोदा भनिन्छ हेर्नुहोस् अतः उहाँले यस्तो भन्नु भएन कि हजुर कहाँबाट आउनु भएको हो उहाँले त केवल स्वागत गरेर त्यो ठाउँमा बसाल्नुहुन्छ भन्नुहोस् यशोदा माताको अनि उहाँले भन्नुभयो यशोदा माताले हजुर सानो लालालाई सानो छोरोलाई हेर्न मन लाग्छ भने हजुर भित्र जानुहोस् अहिले पालनामा सुतिरहेका हुन्छन् अहिले उठाउनु नै नि फेरि नउठाइकन उहाँलाई केवल आशीर्वाद दिनुहोस् भन्दै यशोदा माताले भन्नुभयो अनि पुतना भगवानको समीप मागे भगवानले तुरन्त नै आफ्नो आँख बन्द गर्नुहुन्छ किनभने त्यसमा सन्तहरूको धेरै भावहरू छन् भगवानले कहिले यो विचार गर्नुहुन्छ कि मेरो पानी त माखन खाने हो म व्रजमा किन आएको हो माखन खान होइन र हो नि भगवान त माखन खान व्रजमा आउनुभएको हो अनि अब पुतनाले मलाई सुरुमा नै माखन नखाँदै नै विष पिलाउँछ अनि मेरो आदत त मेरो भान त छैन विष पिउने मेरो आदत छैन अतः उहाँले शङ्करजीको ध्यान गर्नुहुन्छ भूत भवन श्री पशुपतिनाथ भगवानको ध्यान गर्नुहुन्छ भन्नु श्री पशुपतिनाथ भगवानको देवाधिदेव महादेवको भूत भावन भगवान शंकर को एक चोटी सबैले भन्दिनुहोस् त राधे राधे अझै जोडले त भन्दिनुहोस् अझै प्रेमले त भन्दिनुहोस् यस्तो प्रकारले यो एउटा कारण है अनि अर्को कारण भगवानका दुईटै आँख सूर्य र चन्द्रमा हो कि होइन अनि सूर्य र चन्द्रमाले भगवानसँग कुरा गर्छन् प्रभु हजुरले कुनै पनि लोकमा यस दुष्टलाई यस पुतनालाई पठाउनु तर हाम्रो दरवाजाभित्र हजुर नपस्न दिनु है भन्दै आँखा बन्द गरेछ अर्थात् गेट बन्द भयो है अब अर्को कारण अनि अरूको कारण के भन्दा भगवानले अब सबभन्दा पहिला मङ्गलाचरण गर्न चाहनुहुन्छ आँखा बन्द गरेर यस्तो प्रकारले धेरै मतहरू धेरै कारणहरू छन् किन भगवानले आँखा बन्द गर्नुभयो भनेर कारण सन्तहरूको मतमा बताइएको छ है अब बुझ्नुभयो सबैले भगवानले किन आँखा बन्द गर्नुहुन्छ बुझ्नुभयो भएन
तुरंतना भगवान लाई मारने को लागी तत्पर उनसीन तुरंत ने काका मा उठाई र अपनो स्तन मा जहर भरे र ले राय की थी बिगवारे र ले राय की थी अने ते पिलाऊने लागी सवंदा पहला भगवान ले विष पियोन भयो अने दूध पियोन उनसा अने अली अली गर्दा गर्दे विस्तारे विस्तारे भगवान ले पूतना को प्राण पनी खींचन लग्न भयो मनस भक्त वत्सल भगवान को पूतना ले भन्छे अरे पुत्र अरे कृष्ण छोड़ा छोड़ा मलाई दुखी रहेको छ तेरा भगवान ले छोड्नु हुन्न भगवान ले भन्नु हुन्छ मनै मन भन्नु भयो हेर्नुहोस् मेरो बानी भन्दा पात्रलाई कहिले पनि समात्ने मेरो बानी छैन यदि मैले कसैलाई समाते पनि म कहिले पनि त्यसलाई छोड्दिन भन्नुहोस् राधे राधे अनि अब त्यो आफ्नो वास्तविक रूपमा आउँछ पुतना र प्राण भगवानले जब पुरै फेरिदिनु भयो तुरन्त नै इसको गोविंदाय नमो नमः हुन्छ भन्नुहोस् कृष्ण कन्हैया लाल को पुतना मर्दन भगवान को इसी भगवान ले पुतना को पनि वध गर्दिनु हुन्छ अनि मलाई पुतना लोकपाल अग्नि राक्षसी रुधिरासना पुत्रा सबै बच्चाहरूलाई मारेर खुन खान्थिन् मांस खान्थिन् यस्तो अधर्मी यस्तो पापिनीलाई पनि भगवानले एउटा गुण हेर्नु भएछ कि यसले मलाई समाति छ मेरो स्पर्श गरेछ भन्दै जुन पद मातालाई दिन्छन् त्यो पद आज पुतनालाई पनि प्रदान गर्नुभयो भन्नुहोस् भक्तवत्सल भगवानको जब गोपहरू आउँछन् बाहिर तब भगवानलाई पुतनाको पेटमा खेलेको हेरे अनि तुरन्त काखामा उठाएर यशोदा माताले झाडफुक गर्नुहुन्छ त्यति बेला नै अब नन्द बाबा आउनुभयो किनभने उहाँ त मथुरातिर जानुभएको थियो त्यहाँबाट फर्केर यति समय लाग्यो जब उहाँ आउनुहुन्छ तब पुत्रा पुरै थासाई भरेर त्यहाँ पढेकी थिए नन्द बाबाले भन्नुभयो यो को हो भन्दा अरे यो पुतना राक्षसी आज हजुरको छोरोलाई मार्नको लागि यो आउँछ अनि हामीले धेरै सुरक्षा गरेर आज यिनलाई बचाएको हो भन्दै जब उहाँले यसरी भन्नुभयो तब नन्द बाबाले भन्नुभयो वा आज मलाई थाहा भयो कि उनी कति साँचो बोल्दा रहेछन् वसुदेव उहाँले भनेका थिए कि अब कुनै न कुनै दुर्घटना हुन सक्छ राजा हेर त म आउने भन्दा पहिले नै यो दुर्घटना घटिसकेको रहेछ उहाँले भन्नुभयो अब यसलाई जलाउन पर्यो कसरी जलाउने त भन्दा तिमीहरूले कुल्हाडी ल्याऊ र यसको जुन हात र खुट्टा एउटा एउटा गरेर काटेर राखिदेऊ अनि जति पनि वृक्षहरू खसेका छन् त्यसलाई उठाएर पुतनाको शरीरमा राखिदेऊ अनि जलाइदेऊ त्यस्तै सबै ग्वालाहरूले पनि गरे है अनि हेर्नुहोस् तत्पश्चात जब पुतनाको जुन देह छ त्यो जलेपछि त्यहाँ सबै शान्त तरिकाले बस्नुभयो पश्चात एक दिन के भएछ भने भगवानको जन्म नक्षत्र आएछ भन्नु श्री कृष्ण कन्हैया लालको
एक चोटी सभी आमा बाबाहरुले भन्दिनुस् न राधे राधे अझै प्रेमले त भन्दिनुस् अझै मायाले भन्दिनुस् अझै भक्तिले यस्तो प्रकारले जब भगवान को जन्म नक्षत्र आउँछ तब भगवानले करबट लिनुहुन्छ अर्थात फर्किनुहुन्छ अब यशोदा माता अत्यंत प्रसन्न हुनुभयो आज मेरो लाला त्यहाँ फर्केछ अत्यंत प्रसन्न भएर त्यहाँ बधाइयाहरु अनि गीतहरु त्यहाँ सुरु गरिहाल्नुभयो माता यशोदाले त आफ्नो छोरोले के पनि नयाँ काम गर्यो भने त कि राम्रो काम गर्यो भने अत्यन्त प्रसन्न भएर त्यहाँ औषध लगाइहाल्नुहुन्छ यता पनि अब उत्सव सुरु भयो सबै गोपीहरू आए उहाँले भन्छन् यशोदा माता बधाई हो अनि माताले भन्नुभयो अलि बिस्तारै बिस्तारै अहिले भर्खरै नै मैले बालकलाई मैले आफ्नो लालालाई सुताएको छु अहिले उठ्छन् भने फेरि गडबड हुन्छ धेरै मुस्किलले सुताएको छु है भन्दै उहाँले भन्नुभयो हेर्नुहोस् यहाँ हामीहरू आएका छौँ भने नाच्छौँ गाउँछौँ धेरै रमाइलो गर्छौँ तर हजुरले त गर्नै दिनु नै केही पनि भन्दै उहाँले भन्नुभयो यशोदा माताले पक्नु पक्नु म अहिले व्यवस्था मिलाइदिन्छु भन्दै तुरन्त नै भगवान् श्री कृष्णलाई एउटा पालनाको त्यो एउटा बेलगाडीको तल सकटको तल भगवान् श्री कृष्णको जुन पालना थियो त्यसलाई लगाइदिनु भयो र त्यसैमा भगवान् श्री कृष्ण स्थिर हुनुभएको थियो अनि त्यहाँ अत्यन्त बधाइयाहरू चल्न लागे भगवानलाई जब थाहा भयो तब आफ्नो आँखा खोल्नुहुन्छ उठ्नुभयो भगवान् अनि उहाँले भन्नुहुन्छ कि अब त मेरै नै यस्तो राम्रो मङ्गल गीतहरू चलेका छन् र मै नै एउटा बेलगाडीको तल सुनिरहेको छु यो कस्तो कार्यक्रम होला भन्दै भगवानले आश्चर्य मान्नुहुन्छ भन्नुहोस् राधे राधे कृष्ण कन्हैया लाल को तत्पश्चात भगवानले रुन लाग्नुभयो किनभने त्यहाँ कंसद्वारा प्रेरित एउटा सक्त असुर जसलाई अर्को नाम त्यसको उत्कच पनि हो त्यो त्यो सकटको माथि बसेछ भगवानलाई दबाउनको लागि तब भगवानलाई क्रोध आयो आफ्ना सानो खुट्टाले उहाँले के गर्नुभएछ भने त्यो सकटमा त्यो बेलगाडीमा यस्तो प्रहार गर्नुभयो त्यो जुन राक्षस थियो जुन त्यो असुर थियो त्यो माथि गयो र धडाम तल आउँछ त्यसको माथि जुन बेलगाडी छ त्यसको माथि खस्यो तरन्त्री गोविन्दाय नमो नमः भयो भन्नुहोस् श्री कृष्ण कन्हैया लालको यस्तो प्रकारले अब भगवानले जब त्यो सकट भञ्जन अनि सक्तासुरलाई जब मार्नुभयो सबै गोप बालाहरू त्यहाँ आउनुभयो र उहाँले साना साना बच्चाहरूलाई त्यहाँ खेलिरहेका भन्नुहुन्छ यो यस्तो ठुलो बेलगाडी कसरी खस्यो त के कारणले यस्तो भयो भन्दा उहाँले भन्नुहुन्छ कि अनि साना साना बच्चाहरूले भन्छन् अरे यो त भगवान् श्री कृष्णले अर्थात् यो सानो लालाले नै यस्तो चमत्कार गरेको अनि कसैले पनि त्यो साना साना बालकहरूको कुरा मान्दैन यशोदा माताले भित्र लिएर गएर झाडफुक गर्नुहुन्छ अनि एक दिन भगवानले तृणावर्तको पनि
उद्धार गर्नुहुन्छ। भन्नुहोस् श्री कृष्ण कन्हैयालाले को अब भगवान शंकर जी को पनि वृन्दावनमा आउने मन भएछ है। अनि वहाँ एक चोटी गोकुलमा भगवानलाई जब भेट्ने मन भयो तब आफ्नै वेशमा आउनु भयो अनि भन्नुहुन्छ भिक्षां दे। उहाँले भन्नु यशोदा माता सबै रत्नहरूको भण्डार लिएर त्यहाँ पुग्नुहुन्छ अनि भन्नुभयो लिनुहोस् बाबा हजुरको लागि म यो भिक्षा लिएर आएको छु। भन्दा मलाई यसको भिक्षा चाहिन्न, मलाई त हजुरको जुन लाला श्री कृष्ण छन् नि सानो श्री कृष्णसँग मलाई भेट गराइदिनु न, मलाई त त्यही मन लागेको छ। भन्दा उहाँले भन्नुभयो होइन होइन म त सक्दिनँ, म आफ्नो लालालाई हजुरको दर्शन गराउन, किनभने हजुर यति भयानक हुनुहुन्छ। भगवान् त शङ्कर भगवान् शङ्कर पुरै शरीरमा भस्म लगाउने अनि साँपको माला धारण गर्ने बिच्छुहरूको कुण्डल लाउने यस्तो त भयानक हुनुहुन्छ। अनि माता यशोदाले भन्नुभयो कि यस्तो भयानक स्वरूपलाई हेर्दा त म यति डराएको छु भने मेरो सानो लाला त मेरो सानो पुत्र त धेरै डराउँछ, म त हजुरको दर्शन गराउँदै गराउन्न। भन्दा उहाँले भन्नुहुन्छ म भगवान्को दर्शन बिना गरेर म जाँदै जान्न। यशोदा माताले पनि हट गर्नुभयो, भगवान् शङ्करले पनि हट गर्नुहुन्छ। अब तत्पश्चात भगवान् शङ्कर कैलाशतिर जानुहुन्न, वहाँ यमुनाजीको तटमा गएर अब भगवान्लाई ध्यान गर्नुहुन्छ। प्रभु म यति टाढाबाट केवल हजुरको दर्शन गर्न आएको छु, अब हजुरले मलाई दर्शन दिनुभएको छैन, म के गरौँ। भन्दा उहाँले अत्यन्त पीडित हुनुहुन्छ। उहाँ तत्पश्चात जब माता यशोदा भित्र आउनुभयो तब लाला जोरसँग रुन लाग्नुहुन्छ अनि माताले चुप गराउँदा पनि नमान्ने। गोपीहरूले भनेछन् यहाँ कोही आथ्यो र? भन्दा यशोदा माताले भन्नुहुन्छ यहाँ आउनु त भएको थियो एउटा सन्त महात्मा, तर मैले उहाँले भन्नुभएको थियो कि इन सानो बालकको मलाई दर्शन गराइदिनु, तर मैले गराइन। भन्दा गोपीहरूले भन्छन् पक्कै महाको नै नजर लागेको होला, छिटो गएर बोलाएर लिएर आउँछौँ हामीले, हजुरले तयार पारेर राख्नु है भन्दै गोपीहरू पुरानी दौडी दौडी जान्छन्। अनि भगवान् शङ्करलाई भन्छन् प्रभु अब आउनुहोस्, हजुरको हजुरलाई अब सानो लालाको दर्शन अवश्य हुन्छ भन्दै त्यहाँ बोलाउनुहुन्छ। भगवान् शङ्कर आउनुभयो र खुब सुन्दर उहाँ दर्शन गर्नुभयो र त्यहाँ कैलाशतिर फर्किनुहुन्छ। पार्वतीजीले पनि भगवानको दर्शन खिलौना वाली बनेर दर्शन गर्नुहुन्छ। दुइटैले भगवान् श्री कृष्णको दर्शन गर्नुभयो। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको, माता पार्वतीको राधे राधे। आउनुहोस् एउटा सुन्दर भजन हामीले श्रवण गरौँ। गोकुल गैले त मथुरा